यदि पुलिस प्रशासनले इन्डिपेन्डेन्टली काम गर्दैन भने जसरी मजदुरहरू सामूहिक रूपमा एक भएर हाम्रो साथीहरूलाई बिना कारण एरेस्ट गरेको थियो, विदाउट कन्डिसन रिलिज गर्नुपर्छ भनेर घेराउ गरेका थिए, यदि पुलिस प्रशासन अहिले सचेत भएन भने भोलि हाई लेभल पुलिस अफिसरको घर घेराउ हुन सक्छ, भोलि मन्त्रीको घर घेराउ हुन सक्ला, त्यतिखेर यसको जिम्मा को हुन्छ? र हामी यहाँबाट पुलिस प्रशासनलाई के आह्वान गर्न चाहन्छु भन्दाखेरि, अस्ति पनि हामीले भनिरहेको थियौँ, पुलिस प्रशासनले एउटा एकदमै प्रजातान्त्रिक हिसाबले कुनै कार्य गर्दाखेरि त्यसलाई बढाउनुपर्छ, ना कि पार्टीको क्याडर जस्तो भएर। यदि पुलिस प्रशासनले भोलिको दिनमा जसले समाज सुधारको लागि काम गर्दैछ त्यो व्यक्तिहरूलाई बाटोबाट उठाउन सक्छ भने पर्सिको दिनमा तपाईँहरू पनि यो कुराबाट वञ्चित हुनु हुँदैन। पर्सिको दिनमा तपाईँहरूले पनि जब सरकारले गर्छु भनेको कुरा नगर्दा तब जब तपाईँहरूले प्रश्न गर्नुहुन्छ, जब तपाईँहरू सत्यमा हुनुहुन्छ, त्यतिखेर तपाईँहरूलाई पनि यो पुलिस प्रशासनले प्रश्न गर्दै गरेको ठाउँबाट उठाउन एकदमै केही समय लाग्दैन। त्यतिखेर हाम्रोमा कुनै उपाय रहँदैन। त्यही कारण समय सधैँ हामी सामूहिक रूपमा एक भएर चाहिँ यस्तो अप्रजातान्त्रिक कुराको हामीले विरोध गर्न जरुरी छ। र हामी पुलिस प्रशासनलाई के आह्वान गर्न चाहन्छौँ, सरकारलाई के आह्वान गर्न चाहन्छौँ भन्दाखेरि चाहिँ, यदि पुलिस प्रशासनले इन्डिपेन्डेन्टली काम गर्दैन भने जसरी मजदुरहरू सामूहिक रूपमा एक भएर हाम्रो साथीहरूलाई बिना कारण एरेस्ट गरेको थियो, विदाउट कन्डिसन रिलिज गर्नुपर्छ भनेर घेराउ गरेका थिए, यदि पुलिस प्रशासन अहिले सचेत भएन भने भोलि हाई लेभल पुलिस अफिसरको घर घेराउ हुन सक्छ, यो जनताले निर्णय गर्ने कुरा हो, भोलि मन्त्रीको घर घेराउ हुन सक्ला, त्यतिखेर यसको जिम्मा अर्को हुन्छ? यसको प्रश्न सरकारले दिनु पऱ्यो नि, यसको प्रश्न पुलिस प्रशासनले दिनु पऱ्यो नि।